अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र हजुरलाई बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर नउठेको भए उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहानै उठेर के गर्दै हुनुहुन्छ? शरीर स्वस्थ र तन्दुरुस्त राख्न के गर्दै हुनुहुन्छ? मनलाई शान्त बनाउन के गर्दै हुनुहुन्छ? मान्छेको जुनी दुर्लभ छ, त्यसैले शरीरलाई र मनलाई स्वस्थ बनाउने प्रयत्न गरौँ। हजुर शारीरिक अभ्यास, बिहानी यात्रा, मर्निङ वाक या योगाभ्यास या सरगम के गर्दै हुनुहुन्छ? जे गरे पनि राम्रोसँग ध्यान दिएर मनैदेखि गर्नुहोस्, अवश्य सफल बन्नुहुनेछ। सबै मनोकामनाहरू पूरा होउन्। जहाँ जहाँ भए पनि सुखी र खुसी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोला। आर्थिक अभावका कारण छटपटी नहोस्। लक्ष्मी माताको आशीर्वाद सधैँ रहिरहोस्। भन्छन् बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौँ र सुनाऊँ। आदिकवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गरेर रामायण पढौँ। भनौँ म पनि पढ्छु रामायण। यदि आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले छिमेकीको कान पनि पवित्र पार्दै रामायण पढौँ। आज हामी अयोध्या काण्डको 46औं श्लोकबाट सुरु गर्छौँ। कैकेयी यति बात सुनी खुसी भइन्, बस्तर पुराना दिन लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्रमा आज लाउँ कसरी, भन्या मनैमा धरी लज्जाले रघुनाथका मुख बिसे हेरिन् कटाक्षै गरी। श्रीरामले मटुरा गरी ती कपडा हातमा जसै तालिया, त्यो देखिकन राजपत्नीहरू सब रोया तहाँ जोथिया। दुष्टे आज सीताजीलाई किन यो बस्तर पुराना दियो, यस कामले जति छन् यहाँ यी सबको प्राण खैची अहिले लियो। कैकेयीसित बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै, बिदा भई रघुनाथ चढ्या रथ बिसे सम्पूर्ण रोया तसै। सीताराम वनमा चल्या रथ चढी, लक्ष्मण गया साथमा
वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा सुन्दर एक तमसा नदी तै थिइन् तिनका दुवै तीरभरि आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी फिर्नन्ता रघुनाथसँगै फिरिएला जानन् चलौला सँगै सीताराम वनमा पठाई घरमा कहाँ बसौला नगई यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको प्रातःकाल भयो उठेर झटपट मनसुप गर्या चल्नको फर्की फेरि सहर गया झैँ गरी बाटो छली राम गया फर्क्या छन् रघुनाथ भनेर दुनिया सम्पूर्ण फिर्दा भया यस रीतले दुनिया फिराई सहरै श्रीराम बनैमा गया गङ्गाका तीरमा पुगेर अवता रथाम भन्दा भया सुन्दर वृक्ष ठुलो थियो तिर विषे एकछिन सपाको तहाँ दोस्रो बास रघुनाथको तही भयो त्यही वृक्षका तलमा फलफुल लिकन भेट्न ताही गुहजी आया बडा हर्षले निर्मल देह भयो तसै बखतमा श्रीराम का स्पर्शले मेरो आज पवित्र घर पनि होस् ख्वामित गर्या बिन्तियो सेवक हुम करुणा निदान हजुरको माया र मर्जी छ जो मेरो आज पवित्र घर पनि होस् ख्वामित गर्या बिन्तियो सेवक हुम करुणा निधान हजुरको माया र मर्जी छ जो यो बिन्ती सुनि भन्दछन् प्रभु तहाँ सुन्यौ सखे आज ता वनमा जान चल्या म जान्न घरमा यहीँ रहन्छु म ता कौनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि भन्यायो मनमा छुथाम्छु मनको आफ्नो प्रतिज्ञा पनि मेरै हौ तिमी राज्य जो छ ऊ पनि मेरै छ भन्दा भया बरको दुध घसी जटा मुकुट झैँ पारेर बाँध्दा भया जलपान मात्र गरी सीता र रघुनाथ कुसका शयनमा गया लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरया सीताराम फगत कुशासन विषे देखी सुत्याका तहाँ रोया ग्लानी भयो बहुत र गुहका शोक बन्न गो मनमा। अहिले हामीले 55औं श्लोकसम्म वाचन गर्यौं। यी श्लोकहरूमा राम, सीता र लक्ष्मणको वनतिर प्रस्थान, रुखमुनिको वास, निषादराज गुहसँग भेट आदि प्रसङ्गहरू रहेका छन्। भगवान शिवले माता पार्वतीलाई अमृत कथा अर्थात् राम कथा सुनाउँदै भन्नुहुन्छ, रामको वन जाने बेला जब भयो सबैजना दुखी भए। भन्छन् मानिसहरू कैकेयी खुसी भयो भलिन्, तर धेरैजना दुखी भए। बिदा हुने बेला रामले माता कौशल्यालाई सम्झाएको कुरालाई वेदव्यासले अध्यात्म रामायणमा यसरी उल्लेख गर्नुभएको छ। समागमं प्रतीक्षस्व न दुःखै पीड्यसे चिरम न सदै कत्र सम्भासः कर्म मार्गानुवर्तिनाम्।
यथा प्रवाह पतित प्लवानां सरितां यथा 14 समा संख्या क्षणार्धमिव जायते। अर्थात् आमा, हजुरले मिलनको क्षणको प्रतीक्षा गर्नुहोस्। जसरी नदीमा बगिरहेका ढुङ्गाहरू सधैँ एकसाथ भेट हुन सक्दैनन्, त्यसै गरी कर्म मार्गमा हिँडिरहेका जीवहरूको पनि एकै ठाउँमा बसोबास सम्भव छैन। यो 14 वर्षको गन्ती आधा क्षणमै मिलिक्क सकिन्छ आमा। त्यसैले हे माता, दुःखलाई पर हटाएर मलाई वनवास जाने अनुमति दिनुहोस्। यसो भयो भने मेरो वनवास सुखमय हुनेछ। यसो भन्दै श्रीरामले धेरै बेरसम्म माताको चरणमा दण्डवत प्रणाम गरिरहे। माता कौशल्याले पनि रामलाई उठाएर काखमा राखी आशीर्वचन दिँदै उनको प्रशंसा गर्नुभयो। माता भन्नुहुन्छ, हे राम, हिँड्दा बस्दा वा सुत्दा सधैँ गन्धर्वहरूले र ब्रह्मा विष्णु शिव आदि देवताहरूले तिम्रो सधैँ रक्षा गरून्। रामले सीतालाई सम्झाउँदै भन्नुहुन्छ, राक्षसा घोर रूपाश्च सन्ति मानुष भोजिनः सिंह व्याघ्र वराहश्च सञ्चरन्ति समन्ततः। अर्थात् वनमा मान्छेलाई खाने डरलाग्दा राक्षसहरू पनि हुन्छन्, अनि सिंह बाघ र बँदेलहरू पनि आफ्नै अघिल्तिर हिँडिरहेका हुन्छन्। राम भन्नुहुन्छ, खानेकुरा केही पनि पाइँदैन र काँडै काँडा भएको ठाउँमा बाटो पनि हुँदैन। रामचरितमानसमा सीतालाई बिचारा सीता कसरी वनमा बस्लिन्, चित्रमा देखेको बाँदर देखेर त डराउने यिनी आदि आदि कुरा उल्लेख छ। सीता भन्नुहुन्छ, ठुला ठुला महलहरूमा बस्नु, विमानमा चढेर घुम्नु अथवा अणिमा गरिमा आदि सिद्धिद्वारा आकाशमा विचरण गर्नुभन्दा त स्त्रीका लागि जस्तो सुकै अवस्थामा पनि पतिको साथमा रहनुको विशेष महत्त्व छ। त्यसैले मलाई छाडेर वन नजानुहोस्। महर्षि वाल्मीकिले रामायणमा यसरी लेख्नुहुन्छ, स्वर्गे पिच बिना वासो भविता यदि राघव तोया बिना नर व्याघ्र नाहम तदपि रोचये। सीता भन्नुहुन्छ, पुरुष सिंह रघुनन्दन, हजुर बिनाको स्वर्गलोक पनि मेरा लागि रुचिकर छैन। सीताले रामलाई आफूलाई भनेको प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी वेदव्यासले लेख्नु भएको छ, सीताम बिना वनम रामो गत किम कुत्रचित् वद अतस्तोया गमिष्यामि सर्वथा तोत्साहिनी। अर्थात् के रामले कहिल्यै सीतालाई छाडेर वनवास जानुभएको छ? त्यसकारण म पनि हजुरलाई सहयोग गर्न हजुरकै साथ वनमा जानेछु। यो आश्चर्यजनक भनाइले रामको जन्म हुनु पहिले नै रामकथा प्रसिद्ध थियो भन्ने पुष्टि गर्दछ। नैमिषारण्यमा राजसूय यज्ञ गर्दा रामले लवकुशबाट आफ्नै कथा सुन्नुभएको थियो। त्यति बेला ब्रह्माजीले भन्नुभएको थियो, भविष्य दुत्तरम चेह सर्वम वाल्मीकिना कृतम। अर्थात् राम, अब तिम्रो आउने भविष्यको कथा समेत वाल्मीकिले आफ्नो काव्यमा लिपिबद्ध गरिसकेका छन्। ऋषिहरूले दिव्य दृष्टिद्वारा रामभन्दा पहिले नै रामकथा लेखेको हुनुपर्दछ। यही कुरालाई पुष्टि गरेर सीताले आफू पनि वन जाने इच्छाले रामलाई बताउनु भएको छ। सीता भन्नुहुन्छ, यदि मलाई छाडेर जानुहुन्छ भने अहिले नै हजुरको अगाडि प्राण त्याग गर्नेछु। सीताको यस्तो कुरा सुनेर श्रीराम भन्नुहुन्छ, हे सीता, त्यसो भए तिमी पनि छिट्टै मेरो साथ वन हिँड। यी गरगहनाहरू गुरुमाता अरुन्धतीलाई देऊ। हामी सम्पूर्ण धन सम्पत्ति दान गरेर वन जानेछौँ। श्रीराम पत्नी सीता तथा भाइसँगै दरबारतर्फ पैदल हिँडेको देखेर सबै देशव्यापी चिन्तित भए। सबै देशव्यापी दुःखले व्याकुल भएको देखेर मुनि वामदेवले नारद मुनिलाई आई श्रीरामलाई देवताहरूको प्रार्थना सुनाएको र रावणलाई मार्न स्वयं भगवान विष्णुले रामावतार लिएको सबै वृत्तान्त सुनाए। श्रीरामको राज्याभिषेक हेर्न उत्सुक नगरवासी श्रीरामको यो दशा देखेर दुखी भएका थिए। मुनिको वचनले नगरवासीलाई केही मात्रामा भए पनि सान्त्वना मिलेको थियो। श्रीराम राजा दशरथ कहाँ गएर राजालाई प्रणाम गरी
प्रदक्षिणा गरेर माता कैकेयीलाई आफू वन जान तयार भएको जानकारी गराउँदै आज्ञा मागे। यो सुनेर कैकेयीले राम र सीतालाई बलकल वस्त्र दिइन्। सीतालाई बलकल किन दिएको भनेर गुरु वशिष्ठ रिसाउनु भयो। गुरुले सीतालाई दिव्य आभूषणसहित वस्त्र प्रदान गर्नुभयो। यहाँ प्रश्न उठ्न सक्छ, रामले सौतेनी आमा जसले आफूलाई वनतर्फ धकेलिन् तिनलाई किन सम्मान गर्छन्, उनको आज्ञा किन मान्छन्? यो जिज्ञासाको उत्तर स्मृतिले दिएको छ। पितुर्दश गुणा माता गौरवेणा तिरिच्यते, मातु दश गुणा मान्या विमाता धर्म वीरुणा। अर्थात् बाबुलाई भन्दा आमालाई 10 गुणा बढ्ता मान्नु पर्दछ। आफ्नी आमा भन्दा सौतेनी आमालाई 10 गुणा बढ्ता आदर गर्नुपर्दछ, नत्र धर्म नष्ट हुन्छ। यस्तो सोच हुने हो भने के घर घरमा झगडा हुन्छ र? निश्चित रूपमा हुँदैन। राम वन जान लाग्दा नगरवासीहरू रोक्न खोज्छन्। रोक्न नसकेपछि पछि लाग्छन्। उता राजा दशरथ र रानी कौशल्याको दशा देख्न पनि नसकिने खालको थियो। राजा होस गुमाएका जस्ता देखिन्थे। रानी कौशल्या लाठी जस्ती भएकी थिइन्। राखी न सकै न कही सक जाहु, दुहु भाती उर दारु न दाहु। त्यो अवस्था यस्तो थियो कि भित्र राख्न पनि नसकिने, जा भन्न अर्थात् बाहिर निकाल्न पनि नसकिने जस्तो। नेपाली उखान अनुसार निल्नु न ओक्ल्नु जस्तो। यस प्रसङ्गलाई झन्डै 70 वर्ष अगाडि पण्डित कुलचन्द्र गौतमले तुलसीकृत रामायणको नेपाली टीकामा यसरी उल्लेख गर्नुभएको छ। सर्पले छुचुन्द्रो समात्यो भने बडो आपतमा पर्दछ। छुचुन्द्रो छाड्यो भने सर्प अन्धा हुन्छ। छुचुन्द्रो खायो भने सर्पलाई कुष्ठरोग लाग्दछ। भगवान शिव पार्वती मातालाई भन्नुहुन्छ, महाराजको आज्ञा अनुसार रथ तयार भयो र रथमा चढेर रामहरू वनतर्फ गए। सुमन्त्रले रथ चलाए। राम वनतर्फ गएपछि दशरथ मूर्छा पर्छन्। नगरवासीहरू रथका पछि जङ्गलतर्फ अगाडि बढ्छन्। श्रीराम तमसा नदीको किनारमा पुगेपछि त्यही रात बिताउने विचार गरी रथबाट ओर्लनुभयो। त्यसबेला श्रीराम जम्मा 18 वर्षको हुनुहुन्थ्यो। सीताजी जम्मा 14 वर्षकी। श्रीराम वन हिँडेको दिन माघ शुक्ल वसन्त पञ्चमी थियो। श्रीराम वन जान लागेका देखेर बाटामा इन्द्र आदि देवताहरूले खुसी भएर स्वागत पनि गरे। यो प्रसङ्ग आनन्द रामायणमा उल्लेख छ। श्रीराम वन जाँदा अनेक शुभ सगुन देखे। तमसा नदीको किनारमा एक रात बसी श्रीरामहरू श्रृङ्गबेरपुर जानुभयो। त्यहाँ निषादराज गुहसँग भेट भयो। त्यो रात त्यहीँ बिताउनुभयो। निषादराज गुहले भव्य स्वागत गरे। भोलिपल्ट वटवृक्षको दूध मगाएर भाइ लक्ष्मण सहित आफू जटा बाँधेर गङ्गा नदीतिर गए। राम सीता र लक्ष्मणलाई वन गइरहेको जसले देखे सबैले महारानी कैकेयीकै कारणले वन जान परेको भनी कैकेयीको निन्दा गरे। कैकेयी दशरथकी प्यारी रानी थिइन्। उनी सुन्दरी पनि थिइन्, तर पनि यिनी आलोचित पात्र हुन्। अयोध्याको शान्त सुखी राज परिवारलाई एकै दिनको ढिपीले तहस नहस बनाइदिने यिनी स्वार्थपूर्ण, अविवेकी, दासीको बसमा परेकी र आजीवन अपहेलित पात्रका रूपमा चित्रित भएकी छन्। भरत राजा भएको हेर्ने यिनको कुलघाती सपना कहिल्यै पूरा भएन। बरु उल्टै आफ्नै पुत्र भरतबाट समेत तिरस्कृत हुनु पर्यो। रामायणमा श्रीराम बाहेक सबै पात्रहरूले कैकेयीको निन्दा र भर्त्सना गरेका छन्। कैकेयीको चारित्रिक दुर्बलता पनि रामायणबाट पाइने असल शिक्षाको स्रोत हो। कैकेयीमा यस्तो ढिपीपना कसरी आयो? कसैको आनुवंशिक गुण त सरेन? यो जिज्ञासा मेटाउन हामी कैकेयीको पृष्ठभूमितर्फ जानुपर्छ। कैकेयी देशका राजा अश्वपति र रानी शुभलक्षणाको छोरीको रूपमा कैकेयीको जन्म भयो। युद्धाजित र शत्रुजित कैकेयीका भाइ थिए। नाम शुभलक्षणा भए पनि कैकेयीकी आमा ढिप्पी गर्ने स्वभावकी थिइन्। एक दिन राजासँग वनमा गएका बेला कैकेयीका पिता अचानक हाँसे। उनले चराहरूको भाषा बुझ्दथे। चराहरू आपसमा ठट्टा गरेको सुनेर उनी हाँसेका थिए। कैकेयीकी आमाले हाँस्नुको कारण सोधिन्। राजाले बताएनन्। मलाई जुन गुरुले यो चराको भाषा जान्ने विद्या दिनुभएको थियो उहाँले यो कुरा कसैलाई नभन्नु भन्नुभएको थियो। यदि मैले यो कुरा भने म तुरन्तै मर्दछु, गुरुले यसै भन्नुभएको थियो। यो सुनेर कैकेयी आमाले भन्नुहोस् मलाई जसरी भए पनि सुन्नु पर्यो मैले भनेर ढिप्पी गरिन्। राजा भन्छन् भनेपछि त म मरिहाल्छु नि। तर कैकेयीकी आमाले मरे मर, तर मलाई त्यो कुरा थाहा हुनु पर्यो।
श्रीमती भएर जाबो एउटा कुरालाई लिएर ज्यानै लिने ढिपी गर्ने भनेर तिमी मेरो लायक छैनौ, म आजदेखि तिमीलाई परित्याग गर्छु भनेर राजाले परित्याग पनि गरे। मानिसहरू यसै कथालाई आधार मानेर कैकेयीमा पनि ढिपी गर्ने गुण उनकै आमाबाट आएको भनेर टिप्पणी गर्ने गर्छन्। यो कुरा स्वामी अखण्डानन्द सरस्वतीले बेला बेलामा भन्नुभएको पनि छ। आध्यात्मिक दृष्टिले हेर्दा रामको वनवासलाई उपलब्धिमूलक मान्न पनि सकिन्छ। उपनिषदमा वन भन्ने शब्दले परमात्मा बताएको छ। आत्मा तत्त्व सम्पूर्ण प्राणीहरूका लागि प्रिय छ र उपासना गर्नुपर्ने बताउँदै केनोपनिषद भन्छ, तद् वनमित्युपासितव्यं वन्यते सम्भज्यते अभिलष्यते वा वनम। अर्थात् जसलाई सबैले आदर गर्दछन् अथवा सबैले जसको अभिलाषा गर्छन् त्यही वन हो। साधकले त्यस्तो आत्मतत्त्वलाई प्राप्त गर्नका लागि व्यवहारको झमेलालाई छाडिदिनु नै श्रीरामले राज्य छाडी वन जानुको तात्पर्य हो। डाक्टर स्वामी रामानन्द गिरी भन्नुहुन्थ्यो, रामलाई वनमा पठाउन देवताहरूले सक्दो भूमिका निभाए। साधकहरूले अहिलेसम्म गरेका यज्ञ, दान, तपस्या, सम, दम जस्ता दैवी वृत्तिहरू नै देवताहरू हुन्। तिनले साधकलाई परमात्मा प्राप्तिको मार्गमा लाग्न प्रेरित गर्दछन्। अहिलेसम्म राग, द्वेष, अहंकार जस्ता दुर्वृत्तिहरू जीवितै छन्। ती आसुरी वृत्तिहरू साथमै भएकाले साधक आफ्नै बलले परमात्मा प्राप्तिको मार्गमा झम्म हाम फाल्न सक्दैन, तर पूर्व जन्मको संस्कारले डोराएर त्यतातर्फ धकेलिदिन्छ। यहाँ पूर्व जन्मको संस्कार नै कैकेयी हुन्, जसले रामलाई जबरजस्ती साधनाको मार्गमा धकेलिदिएकी छन्। निवृत्ति मार्गको यात्रा सीतारूपी बुद्धिलाई साथमा नलिई कसरी सम्भव हुन सक्छ र? साधकले निवृत्ति मार्गलाई अँगाल्ने तर सीतारूपी बुद्धिलाई साथमा नमान्ने कुरा असम्भव छ। वनवासमा सीता पनि रामसँगै गएको प्रसङ्गलाई आध्यात्मिक दृष्टिले चिन्तन गर्दा यो कुरा आउँछ। अर्को पाटोबाट कुरा गर्दा कैकेयीले रामलाई जबरजस्ती वन पठाइन्। कैकेयीको यो कुराबाट राम कति पनि रिसाएका छैनन्, बरु वन जाने अवसर पाएकोमा खुसी भएका छन्। कसैले गाली गर्यो भने वरदान दियो भनेर खुसी हुनुपर्छ, कसैले ढुङ्गा हान्यो भने त्यही ढुङ्गा बटुलेर घर बनाउन सक्नुपर्छ। यही नै आजको आवश्यकता र शिक्षा हो। यही प्रसङ्गसँगै भोलि बिहानसम्मका लागि बिदा पाऊँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार। यो नेपाली रेडियो नेटवर्क, यो नेपाली